पोखरा रङ्गशालामा सोमबार बिहान 3000 मिटर स्टिबल चेज दौड सुरु हुनु अघि नै विवाद भयो। तीन विभागीय टिम ठकण्डकी प्रदेशले कर्णालीका दुर्गा बहादुर विरुद्ध उजुरी दिए। भारतको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका दुर्गा बहादुर अहिले पनि भारतीय सेनामा करारमा कार्यरत छन्। उनले 2017 3000 मिटर स्टिबल चेजमा भारतको प्रतिनिधित्व गर्दै एसियन च्याम्पियनसिप खेलेका थिए। भुवनेश्वरमा भएको च्याम्पियनसिपमा उनी 8 भएका थिए। 10000 मिटर दौड र स्टिबल चेजमा उनी भारतका राष्ट्रिय च्याम्पियन हुन्। उनले भारतमा दौडका विभिन्न 25 विधामा प्रतिस्पर्धा गरिसकेका छन्। यिनै कारण उनी विरुद्ध उजुरी पर्यो। तर प्रतियोगिताको प्राविधिक उप समितिले राष्ट्रिय खेलकुद सञ्चालन निर्देशिका र 9 राष्ट्रिय खेलकुदको पुस्तिका स्पष्ट नरहेको भनी उजुरी बदर गर्यो र दौड सुरु भयो। दौडमा दुर्गा बहादुरले उम्दा प्रदर्शन गरे। दावेदार मानिएका एपीएफका अजित यादवले चुनौती समेत दिन सकेनन्। निर्धारित दूरी 8:55.19 पूरा गरी दुर्गा बहादुरले राजेन्द्र भण्डारीको नाममा रहेको 18 वर्ष पुरानो कीर्तिमान तोडे। करिब आधा ल्याप नै पछि परेका अचेत दोस्रो भए। अब राम्रो टाइमिङ कोल्ड हान्नलाई त एउटा इभेन्ट चुज गर्ने हो। अब नै मेडल मात्रै जित्ने हो भने त जति पनि दौडे नै आउँछ। राम्रो प्लेयरले गर्छ जो मिहिनेत गरेको छु मैले। म सानैदेखि मेरो उहाँ मेरो कोच हुन्छ हरिरोका। मलाई बच्चादेखि ल्याउने उहाँले हो। दुर्गा बहादुरले राष्ट्रिय खेलकुद पहिलो पटक भने खेलेका होइनन्। 8 राष्ट्रिय खेलकुदमा पनि 1 स्वर्ण र 2 रजत जितेका थिए। यही प्रदर्शनका आधारमा उनलाई 13 दक्षिण एसियाली खेलकुद साग खेल्न बोलाइयो। तर उनले भारतबाट आउन मानेनन्। 2 महिनाको बन्द प्रशिक्षणमा समय दिन नसक्ने भनेर आउन नमानेका उनले भारतबाट साग खेल्न चाहे। भारतमा छनौट खेलमा उनी सफल भएनन्। तर उनी यसलाई मान्न तयार छैनन्। त्यहाँ म रोजीरोटीलाई पनि गएको एउटा कमाउनुको लागि गएको। अब त्यही कमाउने मलाई यहाँ नेपालमा भइदिएको भइदियो सायद म इन्डिया जान्थेँ नि होला। अनि र म इन्डिया खेल्दा इन्डियामा एसियन च्याम्पियनसिप खेलेको त्यहाँबाट म इन्डियाको नेसनल च्याम्पियन हो अनि खेले पनि। तर त्यहाँ रुल कस्तो छ भने यहाँबाट खेल्छु मैले होइन एउटा म किन मसँग नेपाली हो म नागरिकता मेरो मसँग नेपाल नागरिक छ मतलब रोजीरोटी कमाउनु गएको भन्छ। त्यहाँबाट मैले खेलिहालेँ एउटा पनि खेलेँ त्यो पनि इन्डियामै खेलेँ मैले बाहिर खेलाएँ। तर मैले यहाँनिर म नेपालबाट खेल्छु तर यहाँनिर खेल्नुको लागि म त्यो कमाउन गएको मान्छे हो। रुलमा छैन रुलमा छैन त्यो छैन त गराउन मिल्छ। जस्तै मैले त्यहाँबाट एनओसी ल्याएँ भने मैले नेपालमा खेल्न पाउँछु त्यो मेरो काम हो। तर यहाँनिर हजुरले भन्नुभएको छ एनओसी के यहाँ खेल्न पाउँदैन भन्नुभयो त खेल्न मैले पाउँछु। तर के भन्ने कुरा भयो भने चाहिँ नेसनलमा सेलेक्सन हुन्छु सेकेन्डमा अलिक क्लोज क्याम्प 2 महिना आउनु भने म रोजीरोटी पाल्न गएको मान्छे हो म कमाउन गएको मेरो घरबाट पाल्ने हो म 2 महिना क्लोज क्याम्प बसेपछि अनि कसले मेरो घरबाटले पालिदिन्छ मलाई डाइरेक्ट लास्टमा खेलाउनुहोस् एनओसी ल्याएर आउनु खेल्ने काम मेरो। उनले कीर्तिमान सहित 16 त जिते तर उनीमाथि एक व्यक्तिले 2 राष्ट्रको राष्ट्रिय प्रतियोगिता खेल्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न खडा भएको छ। साथै अर्को देशबाट अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका खेलाडीलाई राष्ट्रिय प्रतियोगितामा सहभागिता बारे राष्ट्रिय खेलकुद परिषदले प्रष्ट नियम बनाउनु पर्ने देखिएको छ।